म डाक्टर उमेश प्रसाद मण्डल, भेटनेरी डाक्टर प्रोफेसनले र आज यो नेशनल भेट फर्मुलेसन प्राइभेट लिमिटेडको कार्यक्रममा तपाईलाई म केही कुरा जानकारी दिनको लागि उपस्थित भएको छु। नेशनल भेट फर्मुलेसन फिड सप्लिमेन्ट बेस्ड फ्याक्ट्री हो, जसले चाहिँ एनिमल बर्ड्सको जति पनि फिड सप्लिमेन्ट छ त्यो प्रोडक्सन गरेर किसान समक्ष पुर्याउने सेवा दिने काम, जसले गर्दा चाहिँ एनिमल्सको बर्ड्सको प्रोडक्सन र प्रोडक्टिभिटी बढाएर किसानको जीवनस्तर उकास्नको लागि मद्दत गरिरहेको एउटा कम्पनीको रूपमा इस्टाब्लिस भएको छ। सबभन्दा पहिला यो टपिकमा छिर्नुभन्दा पहिला म केही कुराहरू यहाँहरूलाई जानकारी दिन चाहन्छु। जस्तो कि हाम्रो शरीर या एनिमलको शरीर सबैलाई चाहिने कुरा एउटै हो, न्युट्रिसन चाहिन्छ र न्युट्रिसनमा ब्यालेन्स डाइट इज मोस्ट इम्पोर्टेन्ट। स्कुलमै पढेको हुन्छ है, कार्बोहाइड्रेट, प्रोटिन, भिटामिन, मिनरल्स, फ्याट, वाटर, यही चिजहरू त हो नि। यो सबैको सम्मिश्रण चाहिँ लाई हामीले के भन्छौँ, ब्यालेन्स डाइट भन्छौँ। यो चिजहरू चाहिँ मिलेको हुनुपर्छ र त्यसमा विभिन्न कुराहरू आउँछ न्युट्रिसनमा। जस्तो कि अब पहिला म भिटामिनको कुरा जोड्छु। भिटामिनको कुरालाई समग्रमा जोड्दाखेरि भिटामिन खाएर बढ्ने भन्ने होइन, यो कुरालाई माइन्डबाट चेन्ज गर्नु हो। भिटामिन इज द ग्रोथ प्रमोटर, क्या प्रमोट गर्ने मात्र हो भिटामिनले, नभई चाहिन्छ पनि तर प्रमोटर हो क्या। अब जस्तो लार्ज एनिमलको कुरा गर्नुहुन्छ भने गाई, भैँसी, भेडा, बाख्रा, रुमिनेन्ट एनिमल जसको 4वटा पेट हुन्छ त्यसलाई रुमिनेन्ट एनिमल भन्छौँ। त्यसमा बी कम्प्लेक्स भन्ने भिटामिन चाहिँ दिनु जरुरी हुँदैन, किनभने उसको ठुलो पेटमा आफै बन्छ, अटोमेटिक आफै प्रोडक्सन हुन्छ क्या बी कम्प्लेक्स। जब खाना जान्छ त्यसपछि रुमेनले आफै स्टार्ट प्रोडक्सन द बी कम्प्लेक्स। त्यस कारण त्यो चिज हामीले दिइरहनु पर्दैन। र पोल्ट्रीमा चाहिँ त्यो चिजहरू हुन्छ, हेर्नुहोस् है, त्यो मल्टिभिटामिन फ्याट सोल्युबल भिटामिन र वाटर सोल्युबल भिटामिन। जस्तो कि के भन्छ नेपालीमा बोसोमा घुल्ने भिटामिन र पानीमा घुल्ने भिटामिन। फ्याट सोल्युबल भिटामिन तपाईँको भिटामिन ए, डी, ई, के, 4वटा है, याद गर्नु होला। भिटामिन ए, डी, ई, के नबिर्सिनु। फेरि पनि भन्छु, भिटामिन ए, डी, ई, के यो 4वटा भिटामिन के हो, हाम्रो फ्याट सोल्युबल भिटामिन भनेको बोसोमा घुल्ने भिटामिन। र भिटामिन बी एन्ड सी भनेको वाटर सोल्युबल भिटामिन, पानीमा घुल्ने भिटामिन। र बीमै तपाईँको बी कम्प्लेक्स आउँछ। बी कम्प्लेक्समा चाहिँ भिटामिन B1, B2, B3, B4, B5, B6देखि लिएर B12सम्म, साइनाकोबाल्मिनसम्म यो सबैको चाहिँ अलग अलग रोल हुन्छ क्या। जस्तो थाइमिन भनेको भिटामिन B1, राइबोफ्लाभिन, भिटामिन B2, यसरी चाहिँ प्रत्येकको नाम चाहिँ अलग अलग छ र प्रत्येकको फङ्सन अलग अलग हुन्छ है। त्यस कारण यो सबै भिटामिनको रोल चाहिँ तपाईँहरूले केही न केही थोरै जान्नुपर्छ क्या। यसको चाहिँ प्रत्येकको रोल चाहिँ अलग हुन्छ। थाइमिन भन्ने बित्तिकै भिटामिन B1 भनेको न्युरोट्रोपिक भिटामिन हो, यो चाहिँ नसा सम्बन्धी काम गर्छ। त्यो यसरी बुझ्नुपर्छ है, नसा सम्बन्धी काम चाहिँ विशेष गर्छ। तपाईँलाई कसैलाई प्यारालाइसिस भयो या न्युरोमस्कुलर टोन चाहिँ एब्सेन्ट भयो या तपाईँको कम भयो, उसको मस्कुलर एक्टिभिटी कम भयो, नसा सम्बन्धी काम चाहिँ कम भइरहेछ भने हामीले B1 भिटामिन भएको कुरा चाहिँ दिनुपर्छ। फ्याट सोल्युबल भिटामिन र वाटर सोल्युबल भिटामिन। जस्तो कि के भन्छ नेपालीमा बोसोमा घुल्ने भिटामिन र पानीमा घुल्ने भिटामिन। फ्याट सोल्युबल भिटामिन तपाईँको भिटामिन ए, डी, ई, के 4वटा है, याद गर्नु होला। भिटामिन ए, डी, ई, के नबिर्सिनु। फेरि पनि भन्छु, भिटामिन ए, डी, ई, के यो 4वटा भिटामिन के हो, हाम्रो फ्याट सोल्युबल भिटामिन भनेको बोसोमा घुल्ने भिटामिन। र भिटामिन बी एन्ड सी भनेको वाटर सोल्युबल भिटामिन, पानीमा घुल्ने भिटामिन। र बीमै तपाईँको बी कम्प्लेक्स आउँछ। बी कम्प्लेक्समा चाहिँ भिटामिन B1, B2, B3, B4, B5, B6देखि लिएर B12सम्म, साइनाकोबाल्मिनसम्म यो सबैको चाहिँ अलग अलग रोल हुन्छ क्या। जस्तो थाइमिन भनेको भिटामिन B1, राइबोफ्लाभिन, भिटामिन B2, यसरी चाहिँ प्रत्येकको नाम चाहिँ अलग अलग छ र प्रत्येकको फङ्सन अलग अलग हुन्छ है। त्यस कारण यो सबै भिटामिनको रोल चाहिँ तपाईँहरूले केही न केही थोरै जान्नुपर्छ क्या। त्यो इम्युनिटीलाई बुस्टअप गर्नुको लागि हामीले भिटामिन ए दिएको, त्यस्तै कुरा यसमा पनि लागु हुन्छ। भिटामिन ए छ, यो चाहिँ फ्याट सोल्युबल भिटामिन। र अर्को आउँछ भिटामिन डीको कुरा भयो, फ्याट सोल्युबलमा। भिटामिन डीको रोल के हो भने नि, 2टा भिटामिन छ डी, पोलिक्याल्सिफेरल, अर्बोक्याल्सिफेरल, D2 र D3 भन्ने हुन्छ क्या। र तपाईँले हर्लिक्स सुन्नुभयो भने हामीले खान्छौँ, हर्लिक्स दुधमा हर्लिक्स
घोलेर खायो भने त्यो चाहिँ बडी पौष्टिक हुन्छ कि दुधमा के हुन्छ क्याल्सियम हुन्छ हर्लिक्समा केही न केही भिटामिन डी राखेको हुन्छ क्याल्सियम पनि हुन्छ र भिटामिन डी पनि राखेको हुन्छ भिटामिन डी के को लागि भन्दाखेरि फर द एब्जर्प्सन अफ द क्याल्सियम फास्ट एब्जर्प्सन क्याल्सियम जति पनि हामीले खान्छौँ या पशुले खान्छ त्यो क्याल्सियमलाई अब्जर्भ गरेर शरीरमा दिने काम केले गर्छ भिटामिन डीले गर्छ त्यो यसको रोल चाहिँ भिटामिन डीको रोल चाहिँ त्यो नबिर्सिनु है भिटामिन डीको रोल भनेको यति मात्र सम्झिनु क्याल्सियमलाई एब्जर्भ गर्ने छिटोभन्दा छिटो एब्जर्भ गर्ने र एन्टी रिकेट्स भिटामिन पनि भन्छ यसलाई बोनमा गएर सिधै एक्ट गर्छ बोन शरीरको अस्थिपञ्जर प्रणाली स्केलेटल सिस्टममा गएर एक्ट गर्छ जसले गर्दाखेरि भिटामिन डी पुगेन भने हामीलाई कमजोर हुन्छ त्यो चिजलाई पुरा हुन नदिनुको लागि हामीले भिटामिन डी चाहिँ दिन्छौँ र त्यो पनि हाम्रो केमा छ हिमकालमा पनि छ हिमकाल प्लसमा पनि छ तपाईँले हेर्नुभयो भने भिटामिन डी कहिलेकाहीँ चाहिँ राखेको हुन्छ क्याल्सियम मात्रै भयो भने फेरि हुँदैन फेरि यो थाहा पाइरहनु कुनै कम्पनीमा क्याल्सियम ओन्ली छ भने त्यो चाहिँ गलत हो क्याल्सियम विथ भिटामिन डी हुनैपर्छ एब्जर्प्सनको लागि किनभने त्यसको सोर्स केही न केही त चाहिँ कि त सनलाइट हुनु पऱ्यो क्याल्सियम खाएर अनि घाममा लैजानु त भन्नु मिलेन है त्यस कारण त्यो चाहिँ सँगसँगै एब्जर्प्सनको लागि हामीलाई त्यो चाहिन्छ भिटामिन डी त्यसपछि ई छ र के छ भिटामिन ई हुन्छ यो पनि फ्याट सोल्युबल भिटामिन हो यो पनि तपाईँको स्ट्रेस भएको बेलामा सेलिनियम र भिटामिन ई दिन्छ खास गरी पोल्ट्रीमा चाहिँ बढी दिने चलन छ र एनिमलमा पनि व्हाइट हिफर डिजिज भन्छ व्हाइट मसल डिजिज त्यसमा पनि दिने चलन छ र भिटामिन ई र सेलिनियम चाहिँ दुइटै भयो भने अनि बल्ल चाहिँ रिप्रोडक्टिभ ट्र्याक्टमा चाहिँ काम गर्छ यो बुझिरहनु होला फेरि एउटा मात्र भयो भने तपाईँको काम गर्दैन भिटामिन ई र सेलिनियम दुइटै हुनुपर्छ फर द रिप्रोडक्टिभ ट्र्याक्ट रिप्रोडक्टिभ भनेको के हुन्छ प्रजनन प्रणालीमा काम गर्नुको लागि चाहिँ दुइटै हुनुपर्छ यो चाहिँ एनिमलमा पनि दिन मिल्छ तर हामीले चाहिँ कुन बेला दिने पशु चाहिँ धेरै उल्ट्यो इन्फर्टिलिटी भयो बाँझोपनाको समस्या हुने भयो भने त्यो बेलामा चाहिँ हामीले उल्टिनेहरूमा पनि दिनु मिल्छ र खास गरी चाहिँ पोल्ट्रीमा चाहिँ यसलाई चाहिँ बढी फोकस गरेको देखिन्छ भिटामिन ईलाई र सेलिनियमलाई र भिटामिन के भनेको फाइलोक्विनोन पनि भन्छ यसलाई र यसको मुख्य काम भनेको तपाईँको के भन्छ यसलाई ब्लड क्लटिङ फ्याक्टरमा पनि आउँछ यो कसैको इन्टरनल हेमोरेज भइरहेछ जस्तो तपाईँले कक्सिडियोसिस सबैले सुन्नुभएको छ भर्खर पोल्ट्रीमा हुन्छ एनिमलमा पनि हुन्छ कक्सिडियोसिस फेरि नहुने होइन आइमेरियाले गर्दा कक्सिडियोसिस हुन्छ आइमेरियाको डिफ्रेन्ट स्पेसिस हुन्छ आइमेरिया जुर्नाई आइमेरिया एसरबुलिना यस्तो यस्तो स्पेसिसहरू छ त्यो छोड्नु आइमेरियाले गर्दाखेरि के हुन्छ कक्सिडियोसिस हुन्छ भनेर बुझ्नु पऱ्यो र कक्सिडियोसिस हुँदाखेरि के हुन्छ इन्टरनल हेमोरेज हुन्छ त्यो कहाँ हुन्छ आन्द्रामा हुन्छ बुझिरहनु आन्द्रामा हुन्छ जसलाई हेमोरेजलाई चेक गर्नुको लागि हामीलाई भिटामिन के दिनुपर्ने हुन्छ त्यसको रोल चाहिँ त्यो भिटामिन के को रोल ह्युमनमा चाहिँ इन्जेक्सन दिइन्छ भिटामिन के को इन्जेक्सन इमिडिएटली कसैलाई हेमोरेज भएको छ भने ब्लड स्टप गर्नको लागि त्यो दिइन्छ अब फ्याट सोल्युबल भिटामिनको कुरा गरियो वाटर सोल्युबल भिटामिनको पनि मैले कुरा गरेँ त्यही अब आउनुहोस् मिनरल्समा कुरा गर्दाखेरि तपाईँको यहाँ हाम्रो मिनरल मिक्सचर छ ग्रोमिन भन्ने एउटा यसमा तपाईँले हेर्नुभयो भने यसलाई म यहाँबाट देखाउन चाहन्छु फेरि म सबैमा आउँछु है पहिला यो मिनरलको म कुरा गरिरहेको यहाँ भिटामिन ए यसमा पनि छ हेर्नुहोस् फिड सप्लिमेन्ट आयो पोट्यासियम आयो भिटामिन D3 आयो अब यसलाई तपाईँले रिलेट गर्नु यहाँनिर लगाएर हेर्नुहोस् क्याल्सियम यसलाई एब्जर्प्सन गराउने काम यसले गर्छ क्या त्यसपछि सोडियम पोट्यासियम भिटामिन ई जिङ्क निकोटिनामाइड कपर कोबाल्टको काम चाहिँ तपाईँको ब्लड फर्मेसनमा हेल्प गर्ने हो फर्मेसन अफ द आरबिसीमा चाहिँ एकदम ठुलो रोल हुन्छ यो बुझिरहनु कपर र कोबाल्ट राखिएको छ भने मिनरलमा इट हेल्प्स इन फर्मेसन अफ आरबिसी रेड ब्लड सेल्स फर्मेसन गर्नुमा हेल्प गर्छ मेथोनिन आइरन क्याल्सियम म्याङ्गानिज फस्फोरस लाइसिन हेर्नु यसमा एउटा महँगो प्रोडक्ट भनेको मेथोनिन र लाइसिनिन यो दुईवटा एकदम महँगो प्रोडक्ट हो लाइसिन र मेथोनिन चाहिँ राखेको छ यसमा यो मिनरलमा कतिपय मिनरलमा नराखेको पनि हुनसक्छ यो चिजहरू लाइसिन मेथोनिन यो चाहिँ पोल्ट्रीमा एकदम
बढी चल्छ क्या लाइसेन्स मेन्टेनेन्स चाहिँ। अब यो सबैको अलग अलग रोल छ हेर्नु। आइरन 1.5 ग्राम छ। आइरनको पनि दुईवटा फर्म छ, फेरिक र फेरस, दुईवटा फर्ममा हुन्छ आइरन। यसको काम चाहिँ तपाईँको एनिमिया भएको बेलामा पनि रोल प्ले गर्छ। कपर कोबाल्टले पनि आरबिसी फर्मेसनमा हेल्प गर्छ र आइरनले पनि त्यसलाई सप्लिमेन्टको रूपमा काम गर्छ। त्यस्तै अप्टिमम प्रोडक्सन फर्टिलिटी, मिनरल मिक्सचरको रोल चाहिँ फर्टिलिटीसँग एकदम डाइरेक्ट रिलेसन छ क्या। जहिले पनि तपाईँले गाई भैँसीलाई बजारमा जाँदाखेरि तपाईँले भन्नुहुन्छ कसैलाई भने मिनरल मिक्सचर रेगुलर खुवाउनु होला भनेर भन्नुहुन्छ क्या। यसको डोज चाहिँ 30 to 50 ग्राम पर डे पर एनिमल, 30 to 40 ग्राम छ यहाँ, 50 ग्रामसम्म दिन मिल्छ। 20 डेज हामीले मिनिमम चाहिँ मिनरल मिक्सचरको सप्लिमेन्ट चाहिँ दिनुपर्छ है। यो याद गर्नु है, 20 डेज मिनिमम 20 डेज हो। 20 डेज रेगुलर 30 to 50 ग्राम पर डे पर एनिमल इन फिड रेगुलर त्यति चाहिँ दिनुपर्छ। र एनोस्ट्रसको केसमा, एनोस्ट्रस भनेको तपाईँले साँडे नखोज्ने अवस्थालाई एनोस्ट्रस भन्छ। स्ट्रस भनेको साँडे खोज्ने, ANO अगाडि लगाइदियो भने द्याट इज एनोस्ट्रस भनेको साँडे नखोज्ने रोग। त्यसलाई चाहिँ त्यो बेलामा हामीले 45 डेज दिनुपर्छ अथवा 45 डेजभन्दा बेसी दिनुपर्ने हुन्छ साँडे नखोजेको बेलामा। किनभने साँडे नखोज्नु भनेको विभिन्न कारणले हुन्छ। जस्तो कि कसैको ओभरी फङ्सनल नभएर हुनसक्छ, कसैको युट्रस राम्रोसँग एक्टिभ नभएर हुनसक्छ, या युट्रस नै राम्रोसँग डेभलप नभएको अवस्था हुनसक्छ, कसैको सिस्टिक ओभरी हुनसक्छ। यो सब चिजलाई चाहिँ तपाईँले म्यानेज गर्नको लागि दिनुपर्छ मिनरल मिक्सचर 30 to 50 ग्राम पर एनिमल पर डे मिनिमम फर 20 डेज। र यसले गर्ने काम भनेको तपाईँको फर्टिलिटीको लागि हेल्प गर्छ, इन्फर्टिलिटी हुन नदिनको लागि मद्दत गर्यो, त्यसपछि प्रोडक्सनमा हेल्प गर्यो, अनि शरीरलाई स्ट्रेसबाट बचायो, शरीरमा हुने विभिन्न किसिमको रोगहरूबाट बचाउँछ, त्यो चिजहरूबाट बचाउँछ। र तपाईँको ल्याक्टेसनल स्ट्रेसबाट पनि यसले चाहिँ सुरक्षा गर्छ। र प्रोडक्सनमा हुने न्युट्रिएन्ट लस, शरीरबाट जुन न्युट्रिएन्ट लस भइरहेको हुन्छ त्यसलाई पनि रिगेन गर्नको लागि यसले चाहिँ हेल्प गर्छ। त्यो कुरा लार्ज एनिमलको लागि र स्मल एनिमल लगायत पोल्ट्रीको लागि डिजाइन गरेर बनाएको हो इन्काल प्लस, जसमा चाहिँ क्याल्सियम, फस्फोरस, भिटामिन A, D3, B12, E, म्याग्नेसियम, कपर, जिङ्क यदि कुरा राखिएको छ। र यसको काम भनेको मिल्क प्रोडक्सनलाई इन्क्रिज गर्ने, मिल्क प्रोडक्सनलाई सपोर्ट गर्ने र ल्याक्टेसन लेन्थ बढाउने यसको काम, प्लस एनिमलको जिउमा हुने बोनसँग रिलेटेड जति पनि समस्या छ त्यसलाई चाहिँ काम गर्ने, कम गर्ने र स्केलेटन सिस्टमलाई डेभलपमेन्ट गर्ने काममा चाहिँ सपोर्ट गर्छ। दिस इज हिमक्याल प्लस। र जब कुनै हाई ल्याक्टेटिङ एनिमल छ भने त्यो केसमा तपाईँले डेली त्यसको फिडमा पनि दिन सक्नुहुन्छ, जसले चाहिँ के गर्छ, सपोर्ट गर्छ। किनभने दुधमा चाहिँ क्याल्सियम लस भइरहेको हुन्छ, एक्स्ट्रा क्याल्सियम लगायत अरू पनि न्युट्रिएन्ट लस भइरहेको हुन्छ, जसलाई हामीले फुलफिल गर्नको लागि हामीले एक्स्ट्रा डाइट नदिएसम्म त्यो फुलफिल नहुन सक्छ। डाइटबाट पुगेन भने हामीले चाहिँ एक्स्ट्रा चाहिँ दिनुपर्छ। त्यो हिमक्याल प्लस जसमा चाहिँ हामीले यो दियो भने सपोर्ट गर्छ। This is multivitamin which includes vitamin A, D3, E and B12. यो यसमा डिफ्रेन्ट किसिमको भिटामिन एड गरिएको छ, जसमा भिटामिन A प्रचुर मात्रामा छ, त्यसै भिटामिन B3 पनि राखिएको छ, भिटामिन E पनि छ र भिटामिन B12 पनि छ। र यो हामीले सबै किसिमको एनिमलमा चाहिँ हामीले दिन सक्छौँ मल्टिभिटामिन एज अ सोर्स अफ मल्टिभिटामिन वी क्यान युज इन डिफ्रेन्ट एनिमल्स। जस्तो कि क्याटलमा, बफलोजमा पनि दिन सक्यो 5 to 10 ml पर डे। यो एनिमल जब डेबिलेटेड हुन्छ, सिभियर विकनेसमा जान्छ, बसेर उठ्न सक्दैन, त्यो अवस्थामा तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। र त्यसपछि एज अ सपोर्टिभ थेरापीको रूपमा पनि कहिलेकाहीँ प्रयोग गर्न सकिन्छ यसलाई। एनिमलको केसमा, लार्ज एनिमलको केसमा कुरा गर्दैछु। पोल्ट्रीको केसमा पनि दिन सकिन्छ मल्टिभिटामिन, ग्रोथ प्रोमोटरको रूपमा दिन सकिन्छ। स्टार्टिङमा 5 ml per 100 birds, ग्रोइङमा 7.5 to 10 ml per
100 बर्ड्स। त्यसपछि एडल्ट भएपछि तपाईँले 10 ml भन्दा बेसी दिन सक्नुहुन्छ, 15 ml or 20 ml सम्म यु क्यान गो पर 100 बर्ड्स। यो डोज हो। यसले चाहिँ ग्रोथलाई सपोर्ट गर्छ र एज अ होल भिटामिन डिफिसियन्सी हुँदाखेरि शरीरमा जुन देखिने सिम्टम्सहरू देखिन्छ त्यसलाई पनि चेकअप गर्नुको लागि यसले चाहिँ रोल प्ले गर्छ। जुन भिटामिन डी छ त्यसले पनि यसलाई के गर्छ, बोनहरूलाई सपोर्ट गर्ने काम गर्छ, विकनेस हुन दिँदैन। भिटामिन ई, भिटामिन ए यिनीहरूले चाहिँ रिप्रोडक्टिभ पर्फर्मेन्सलाई पनि राम्रो गर्नको लागि हेल्प गरेर हुन्छ। भिटामिन B12ले के गर्छ, तपाईँको एनिमिया हुन दिँदैन। भिटामिन बी कम्प्लेक्सको कमीले हुने गर्दा शरीरमा विभिन्न किसिमको समस्याहरू आउन सक्छ, त्यसलाई पनि यसले चाहिँ हेल्प गर्छ। र भिटामिन ए को काम चाहिँ डिफेन्स मेकानिजममा हेल्प गर्छ। रोग प्रतिरोधात्मक क्षमता, कुनै पनि रोग लाग्यो भने तपाईँले एज अ सपोर्टिभ थेरापी यु क्यान युज दिस मल्टिभिट इन केस अफ डिफ्रेन्ट डिजिज इन पोल्ट्री एन्ड क्याटल, सबैमा दिन सकिन्छ। जुनसुकै डिजिजमा पनि तपाईँले धेरै जस्तो डिजिजहरूमा चाहिँ सपोर्टिभ थेरापीको रूपमा पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। र खास गरी हामीलाई यो चिजलाई चाहिँ क्याल्सियममा मिक्स गरेर पनि दिन सकिन्छ टु इन्क्रिज मिल्क प्रोडक्सन। मिल्क प्रोडक्सनलाई हेल्प गर्नको लागि र मिल्कमा भएको कन्स्टिट्युएन्ट्सलाई तपाईँको राम्रो बनाउनको लागि, क्वालिटी मिल्क प्रोडक्सनको लागि तपाईँले यो जस्तो हिमकाल प्लस भयो र मल्टिभिटामिन, यो दुईटालाई एउटा रेसियोमा मिक्स गरेर दिन सक्नुहुन्छ। जस्तो 500 मल्टिभिटामिन के अरे क्याल्सियम छ भने प्लस छ भने, हिमकाल प्लस छ भने 30 ml, 1 लिटर छ भने 60 ml, यसरी चाहिँ यो एउटा चाहिँ फर्मुला छ। र यो दुईटा मिक्स गरेर तपाईँले यसलाई चाहिँ हलाउनुपर्छ सेक गरेर। त्यसपछि 100 ml पर डे पर एनिमल चाहिँ यो पनि खुवाउने, यसरी पनि खुवाउने चलन छ मल्टिभिटामिनले चाहिँ है। र यसले त्यो मात्र नभएर यसले हिट स्ट्रेसलाई पनि कन्ट्रोल गर्छ। मिल्क इल्डलाई पनि यसले हेल्प गर्छ। मिल्क इल्डको क्वालिटीलाई हेल्प गर्छ, मैले भर्खर तपाईँलाई भने। त्यसपछि रेसिस्टेन्स पावर्सलाई पनि हेल्प गर्ने भयो यसले गर्दा। र क्रेजी चिक डिजिज भन्ने हुन्छ कुखुरामा, त्यसलाई पनि हेल्प गर्ने भयो। यो सब चिजमा यसले चाहिँ मल्टिभिटामिन चाहिँ राम्रो काम गरेको छ। वेट गेन अथवा भिटामिन ए को यो सोल्युसन हो। भिटामिन ए 25,000 IU 1 ml कन्टेन्ट्स। र यो चाहिँ भिटामिन ए को एकदम राम्रो कन्सन्ट्रेसन भएको मेडिसिन भयो, नेसनल रेड कर्पोरेसनको धेरै राम्रो मेडिसिन यो। भिटामिन ए को प्योर कन्सन्ट्रेसन भएकोले यसको फङ्सन चाहिँ धेरै राम्रो छ। र भिटामिन ए भन्ने बित्तिकै हामीले अघि नै पनि बारम्बार चर्चा गरेको छौँ, दिस इज रिलेटेड विथ द रेसिस्टेन्स पावर, बडीको डिफेन्स मेकानिजमसँग रिलेटेड छ। र भिटामिन ए दिने बित्तिकै तपाईँको बडीको डिफेन्स मेकानिजम चाहिँ ट्रिगर हुन्छ। क्लिक गरेपछि हामीले यसले चाहिँ डिफेन्स मेकानिजमलाई चाहिँ स्ट्रङ बनाउनमा हेल्प गर्छ। कुनै पनि डिजिज लाग्दाखेरि तपाईँले एज अ सपोर्टिभ थेरापीको रूपमा यसलाई चाहिँ उसको रेसिस्टेन्स पावर बढाउनको लागि तपाईँले दिन सक्नुहुन्छ। भिटामिन एलाई दिन सक्नुहुन्छ। एज अ ग्रोथ प्रोमोटर त्यसको रूपमा पनि यसलाई चाहिँ हामीले प्रयोग गर्न सक्छौँ, भिटामिन एलाई प्रयोग गर्न सक्छौँ। त्यस्तै रिप्रोडक्टिभ पर्फर्मेन्सलाई राम्रो बनाउनको लागि पनि हामीले भिटामिन एलाई दिन सक्छौँ, भेट एलाई, जसले गर्दा रिप्रोडक्टिभ पर्फर्मेन्स पनि राम्रो हुन्छ। त्यस्तै ह्याचिङ क्यापेसिटी, एग ह्याचिङ क्यापेसिटी र एग लेइङ क्यापेसिटी दुइटै बढाउनको लागि यसले हेल्प गरेर हुन्छ। इन्क्रिज हेल्थ एन्ड इम्युन हेल्थ फर द बडी वेट्स। अब ग्रोथ प्रोमोटरमा पनि काम गर्छ, मैले भनेको छु तपाईँलाई। कुनै पनि भिटामिनले ग्रोथ प्रोमोटरको रूपमा काम गरेको हुन्छ। र जसले यसले अर्को काम भनेको स्ट्रेस किल गर्नको लागि पनि कुनै बेला चाहिँ यसले चाहिँ कता न कता मद्दत गरिरहेको हुन्छ। र यो पोल्ट्रीको लागि खास गरी एकदम इम्पोर्टेन्ट त छँदैछ। र साथसाथै हामीले क्याटल, बफलो, सिप, गोटमा पनि हामीले यसलाई चाहिँ दिन सक्छौँ, जसले गर्दा चाहिँ यसको डिफेन्स मेकानिजम बढाउन सक्छ। अहिलेको युगमा, अहिलेको समयमा धेरै किसिमको डिजिजहरू चाहिँ दिन प्रतिदिन देखिँदैछ, जसले गर्दा चाहिँ एनिमल चाहिँ स्ट्रेसमा छ, फाइट गर्न सकेको छैन। त्यो अवस्थामा यो चाहिँ अत्यन्त उपयोगी देखिन आउँछ। महाले
चाहिँ लिभर एक्सट्र्याक्ट हो, लिभर टनिक हो। अघि तपाईँले देख्नु भएको थियो हेपाटोज र त्यस्तै यो पनि महालिभ भन्ने प्रडक्ट हो। यो चाहिँ लिभर एक्सट्र्याक्ट, लिभरको फङ्सनलाई बुस्टअप गर्नुको लागि एज अ लिभर टनिक। अब तपाईँले जब कुनै तपाईँले प्यारासाइटको मेडिसिन दिनुभयो एनिमलमा, एडमिनिस्ट्रेसन अफ प्यारासाइटको मेडिसिन दिनुभयो, या तपाईँको कुखुरालाई चाहिँ दाना खुवाइरहेछ प्रत्येक दिन र उसको चाहिँ दानामा चाहिँ कहिलेकाहीँ टक्सिन आउन सक्छ या डाइजेसन राम्रो नहुन सक्छ, त्यो बेला भयो। दाना चेन्ज गर्दै हुनुहुन्छ त्यो बेलामा पनि भयो, र कुनै कारणले गर्दाखेरि उसको डाइजेसन राम्रो भइरहेको छैन, उसले खाएको खानेकुरा पचिरहेको छैन, जसले गर्दा फिड कन्भर्सन रेसियो कम भइरहेछ, वेट गेन कम भइरहेछ, वेट लस भइरहेछ। यो सबै अवस्थामा यसले चाहिँ लिभरको फङ्सनलाई बुस्टअप गरेर स्टिमुलेट गरेर यो प्रोडक्टले चाहिँ तपाईँको के गर्न सक्छ, त्यो चिजहरूलाई चाहिँ सुधार्नमा मद्दत गर्छ। यसको काम त्यो लिभर एक्सट्र्याक्ट, महालिभ लिक्विड, जसमा चाहिँ तपाईँको लिभर एक्सट्र्याक्ट हुन्छ, इस्ट एक्सट्र्याक्ट छ। इस्ट एक्सट्र्याक्ट पनि भएकोले गटमा माइक्रोफ्लोरा, बेनिफिसियल माइक्रोफ्लोरालाई को सङ्ख्या बढाउनको लागि, डेभलप गराउनको लागि, जसको थ्रु चाहिँ डाइजेसन प्रोसेस राम्रो हुन्छ, त्यसको लागि यसले काम गर्छ। भिटामिन B1 थाइमिन, त्यो भनेको तपाईँको न्युरोट्रोपिक भिटामिन भयो। भिटामिन B2 राइबोफ्लाभिन, अनि कोलिन क्लोराइड, नियासिनामाइड, यो सब चिज एकै ठाउँमा राखेर बनाइएकोले यसको चाहिँ कम्प्लिट एक्सन चाहिँ लिभरमा जान्छ, जसले चाहिँ लिभरलाई चाहिँ कम्प्लिट चाहिँ स्टिमुलेट गरेर यसले चाहिँ लिभरलाई फङ्सनलाई बुस्टअप गराउनलाई हेल्प गर्छ। र अर्को छ फ्याटी लिभर सिन्ड्रोम, एक किसिमको रोग छ जसमा लिभरमा फ्याट डिपोजिट हुन्छ, जसले गर्दा लिभरको फङ्सन चाहिँ अल्टर्ड हुन्छ, लिभरले गर्नुपर्ने काम गर्न सक्दैन राम्रोसँग। त्यो अवस्थामा पनि यसले चाहिँ काम गर्छ। फ्याटी लिभर सिन्ड्रोमलाई चाहिँ स्ट्रेस कम गर्ने पनि काम गर्छ, र त्यहाँ भएको एक्स्ट्रा फ्याट डिपोजिसनलाई हटाएर एनिमलको चाहिँ बर्ड्सको चाहिँ के भन्छ फिड कन्भर्सन रेसियो चाहिँ बढ्छ, जसले गर्दा प्रोडक्सनमा हेल्प गर्छ, प्रोडक्टिभिटीमा हेल्प गर्छ, र ओभरअल डाइजेसनमा हेल्प गर्छ। लिभर टनिक भन्ने बित्तिकै तपाईँको डाइजेसनमा धेरै हेल्प गर्छ। र पोल्ट्रीमा खास गरी वेट गेन गर्नको लागि मार्केटमा पठाउने बेला भयो तपाईँले चाहिँ एज अ सपोर्टिभ थेरापी इम्प्रोमिन र यो दुईटै प्रोडक्ट चाहिँ साथसाथमा दिनु भने अझ बेटर रिजल्ट पाउनुहुन्छ तपाईँले वेट गेनको लागि पोल्ट्रीको केसमा। र एग प्रोडक्सनमा पनि यसले हेल्प गर्ने भयो। र साथसाथै जति पनि लिभरमा डिस्फङ्क्सन भएको हुन्छ, लिभरमा भएको खराबीहरूलाई चाहिँ यसले दूर गर्ने काम गर्छ। मानौँ अब हामीले एनिमललाई चाहिँ नाम्ले पर्यो, फेसियोला नाम्ले पर्दाखेरि के गर्छौँ, एउटा नाम्लेले त त्यसलाई बिगारेकै हुन्छ लिभरलाई, नाम्लेको औषधि दिएपछि पनि त्यो औषधिले पनि केही बिगार्छ लिभरलाई, अनि त्यो लिभर बिग्रिएको लिभरलाई हामीले फेरि सच्याउनु पर्ने हुन्छ फङ्सनको लागि, अन्यथा त त्यसले लिभरले काम गर्दैन। त्यस कारण त्यस्तो किसिमको चाहिँ ड्यामेज भइसकेको लिभरलाई हामीले करेक्सन गर्नुको लागि यो प्रोडक्टलाई महालिभलाई चाहिँ लिन सक्छौँ, जसले गर्दा त्यसको लिभरको फङ्सन राम्रो भएर आउँछ। कम्बिनेसन अफ भिटामिन बी कम्प्लेक्स इज एनप्लेक्स है, र यसमा तपाईँको भिटामिन B1, B2, B6, B12, बायोटिन, नाइसिन, मेथोनिन, लाइसिन है, यस्तो किसिमको चाहिँ कम्बिनेसन छ यसमा, जसले गर्दा चाहिँ पोल्ट्रीको लागि यो अत्यन्तै उपयोगी छ। लार्ज एनिमलमा पनि दिन सकिन्छ, तर बी कम्प्लेक्स नेसेसरी खासै छैन, र हामीले उसले प्रोडक्सन गर्न नसकेको अवस्थामा मात्रै लार्ज एनिमलमा दिने चलन छ। तर पोल्ट्रीको लागि चाहिँ एकदम इम्पोर्टेन्ट छ यो बी कम्प्लेक्स, र कम्प्लिट सेट अफ भिटामिन बी कम्प्लेक्स भएकोले यसले चाहिँ ग्रोथ प्रमोट गर्नेदेखि लिएर इम्युन सिस्टमलाई स्ट्रङ गर्ने, डाइजेसनमा हेल्प गर्ने, स्ट्रेस चेक गर्ने, हरेक कुरा चाहिँ यसले प्रोभाइड गरेर हुन्छ। र यसले डिजिज रेसिस्टेन्स पावरमा पनि हेल्प गर्छ, र लिभर र किडनीको फङ्सनमा पनि यसले चाहिँ बुस्टअप गर्ने काम चाहिँ गर्छ। यो किसिमको यसले काम गर्छ एनप्लेक्सले। यसमा तपाईँको भिटामिन B1 देखि लिएर B2, B6, B12, बायोटिन, लाइसिन, मेथोनिन सबै कुरा भएकोले यसले चाहिँ विशेष हेल्प गर्छ। र लाइसिन मेथोनिन अल्सो फाइट्स विथ कक्सिडी, एन्टिकक्सिडेन्ट फ्याक्टर डेभलप गर्नुको लागि पनि यसले चाहिँ हेल्प गरेर हुन्छ। रेगुलर युज अफ एनप्लेक्स स्टिमुलेट्स नेचुरल इम्युनिटी। अघि नै मैले इम्युनिटीको कुरा गरेको थिएँ। नेचुरल इम्युनिटी
र एउटा हुन्छ एक्टिभ इम्युनिटी, प्यासिभ इम्युनिटी। जुन नेचुरल इम्युनिटी छ त्यसलाई चाहिँ बुस्टअप गर्नुको लागि यसले चाहिँ विशेष मद्दत गर्छ एनप्लेक्सले। एनप्लेक्स तपाईँको शरीरमा पुगिराख्यो भने उसको नेचुरल इम्युनिटी जति पनि पावर छ त्यो नेचुरल इम्युनिटीलाई घट्न दिँदैन, नेचुरल इम्युनिटीलाई उल्टो सपोर्ट गर्छ यसले। फर द्याट पर्पज वी क्यान युज दिस एनप्लेक्स इन पोल्ट्री फिड सप्लिमेन्ट। डेली सप्लिमेन्टको रूपमा पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ यसलाई चाहिँ पोल्ट्री फिडमा। दिस इज द ग्रोमिन पाउडर, दिस इज प्लेन मिनरल है। एउटा ग्रोमिन फोर्स छ, एउटा ग्रोमिन प्लेन मिनरल हो कि हो। यसमा चाहिँ भिटामिन एड छैन, ओन्ली मिनरल्स है। जस्तो कि यहाँ दिएको छ क्याल्सियम, फस्फोरस, आइरन, म्याङ्गानिज, कपर, कोबाल्ट, जिङ्क, सोडियम, लाइसिन, मेथोनिन, दिज अल आर द मिनरल सप्लिमेन्ट्स है। यसमा क्याल्सियमको मात्रा यति छ, यो सबै तपाईँले यसैमा हेरेर सक्नुहुन्छ। र यसमा एक दुईवटा फङ्सन तपाईँलाई अघि मैले धेरै जस्तो बताइसकेको छु। आइरनको पनि कुरा बताएँ। आयोडिन किन राखिएको होला भन्दाखेरि पशुको शरीरमा होस् चाहे हाम्रो शरीरमा होस् थाइरोइडले फङ्सन गर्नुपर्छ कि। थाइरोइड मैले अहिले बोलिरहेको छु त्यो पनि थाइरोइडको कारण कहीँ न कहीँ रिलेसन छ त्यसको। र थाइरोइडको फङ्सनको लागि हामीलाई आयोडिन चाहिँ इम्पोर्टेन्ट छ। आयोडिन नभइकन थाइरोइडले फङ्सन गर्न सक्दैन। हामीले आयोडाइज साल्ट खान्छौँ नि, नुन, आयोडिन, त्यसमा पनि त्यो राखिएको हुन्छ। यो आयोडाइज साल्ट भनेको त्यो आयोडिन एडेड साल्ट कुखुराको दानामा पनि केही मिक्स गरिएको हुन्छ। र एक्स्ट्रा तपाईँले डाइटमा दिनुभयो भने झन् बेटर। त्यो चाहिँ मिनरल मिक्सरमा छ, ग्लोमिन पाउडरमा छ। यो तपाईँले क्याटल बफलोजमा पनि दिन सक्नुहुन्छ। 30 to 40 ग्राम पर एनिमल पर डे फर 20 डेज। अघि नै मैले भनेको छु एनेस्टसको केस त्यो भनेको साढे नै नपर्ने अवस्था छ भने तपाईँले 45 डेज मिनिमम पनि तपाईँले दिनुपर्ने हुन्छ ग्लोमिन पाउडर। दिस इज मिनरल सप्लिमेन्ट। यसको काम के भन्दाखेरि जस्तो मिल्क प्रोडक्सन त भइरहेछ तर मिल्कको क्वालिटी राम्रो भइरहेको छैन, मिल्कको प्रोडक्सन राम्रो भइरहेको छैन भने त्यसलाई रिइस्टाब्लिस गर्नको लागि, प्रोडक्सन इन्हान्स गर्नको लागि, मिल्कमा भएको कन्स्टिट्युएन्टको मात्रालाई यथावत राख्नुको लागि, सही रूपमा ल्याउनुको लागि यसले चाहिँ हेल्प गर्छ फर द प्रोडक्सन है। जस्तो कि मिल्क र फ्याटको कुरा गरेको छु, इम्प्रुभ्स मिल्क एन्ड फ्याट मिल्क। त्यसपछि हेल्प फर बेटर डाइजेसन, किनभने यत्रो मिनरलहरू छ जसले गर्दा चाहिँ डाइजेसनमा पनि हेल्प गर्छ। ब्लड फर्मेसनमा पनि यहाँ नभए पनि ब्लड फर्मेसनमा पनि हेल्प गर्छ भन्ने कुरा तपाईँले बुझिरहनु होला। र त्यसपछि इम्प्रुभ ग्रोथ अफ द बुलक्स। बुलक्स भनेपछि तराईतिर हुन्छ नि गोरुहरू होइन, साँडे त किन पाल्ने? साँडे त त्यो कुनै फार्महरूले 50वटा गाई पालेको ठाउँमा एउटा साँडे राख्न सक्छ। एआईको सब्स्टिट्युटको लागि राखेको हुन्छ। प्रायः गोरु पाल्ने चलन छ क्या तराईमा चाहिँ। बुलक्सहरू जोत्छ नि त, अनि त्यो त बलियो हुनु पऱ्यो नत्र त्यो जोत्न सक्दैन। त्यसको लागि हामीले चाहिँ बुलक्सलाई चाहिँ बेटर तराईतिर जानुभयो भने यहाँदेखि बाहेक जहाँ पनि गोरु जोत्ने चलन अझै पनि छ भनौँ न, कम हुँदै गएर छ ट्र्याक्टरले गर्दा तर पनि छ। अनि त्यो बुलक्सहरूलाई चाहिँ मिनरल दिनुभयो भने एकदम राम्रो हुन्छ, उसको ग्रोथ पनि राम्रो हुन्छ, मस्कुलेचर स्ट्रक्चर के अरे स्ट्रक्चर पनि राम्रोसँग डेभलपमेन्ट हुन्छ र उसले काम गर्नु पनि सजिलो हुन्छ। त्यो गरेपछि उसको बडी ग्रोथ राम्रो हुन्छ। इन्हान्स स्ट्रेन्थ अफ द काप्स। जहिले पनि बच्चाहरूलाई जब तपाईँले दुध छुटाउनु भयो है, दुध छुटाउनु भनेको विनिङ पिरियड भन्छ क्या। विनिङ पिरियड भने दुध माउबाट दुध छुटाइसकेपछि हामीले रेगुलर मिनरल सप्लिमेन्ट चाहिँ एनिमललाई दिने। बाछी पाल्छ नि, पाडीहरू पाल्छ, पाडापाडी पाल्छ, बाछा पाल्छ, त्यसलाई चाहिँ यो दियो भने यसलाई चाहिँ फास्ट ग्रोथ गराउँछ। यो दिएपछि उसलाई चाहिँ दिने 2 चम्चा मात्र दिने, ओन्ली 2 TSL है। 2 चम्चा बिहान, 2 चम्चा बेलुका दिन सक्नुहुन्छ तपाईँले। 1 चम्चा भनेको 5 ग्राम भन्छ कि स्ट्यान्डर्ड हो क्या चम्चाको। सानो चिया चम्चालाई 1 चम्चा, पहिला चिया घोल्ने चम्चा हुन्थ्यो क्या, त्यसलाई 1 चम्चामा 5 ग्राम हुन्छ। अनि तपाईँले 10 ग्रामभन्दा बढी दिनु पर्दैन मिनरल चाहिँ। बिहान 10 ग्राम, बेलुका 10 ग्राम। त्यसपछि फास्टर सेक्सुअल मेच्युरिटी इन फिमेल्स एन्ड फर्टिलिटी इन मेल्स। अब हामीले भन्दाखेरि एनिमलको के अरे फर्टिलिटीमा मात्रै काम गरेको भनेर धेरै जस्तोले भन्ने चलन छ मेल के अरे फिमेलको, तर यसले मेलमा पनि काम गर्छ। जस्तो कसैको स्पर्म कम प्रोडक्सन भइरहेछ, स्पर्मको क्वालिटी राम्रो भइरहेछ, स्पर्मको कन्सन्ट्रेसन कम भइरहेछ, जसले गर्दा कन्सेप्सन फेलियर भइरहेछ, त्यो किसिममा चाहिँ बेलामा चाहिँ हामीले मेल एनिमलमा पनि दिन सक्छौँ। अब तपाईँले कुनै साँडे पाल्नु भएको छ सिमेन प्रोडक्सनको लागि,
मेटिङ गराउनुको लागि ब्रिडिङको लागि भने त्यो साँडेलाई पनि तपाईँले दिन सक्नुहुन्छ त्यो केसमा। त्यसले के गर्छ फर्टिलिटी बढाउँछ। मेल र फिमेल दुइटैमा यो मिनरल मिक्सचर चाहिँ एकदम इम्पोर्टेन्ट छ जसले गर्दा चाहिँ फर्टिलिटी रेट चाहिँ इन्क्रिज हुन्छ। रिप्रोडक्टिभ पर्फर्मेन्स एज अ होल चाहिँ बढाउँछ भन्दा पनि हुन्छ यसले है। र साथसाथै यसले अर्को रोल प्ले गर्छ माछाको लागि पनि भेरी इम्पोर्टेन्ट चाहिँ अहिले चित्र दिएको छ नि माछा घोडा सबैलाई इम्पोर्टेन्ट छ त्यतिकै इम्पोर्टेन्ट छ र फङ्सन सेम हो माछामा पनि सबै कुरा चाहिँ यसले पुरा गर्छ। ग्रोमिन फोर्ट पाउडर अब फोर्ट आयो यहाँनिर अघि ग्रोमिन मात्रै थियो अब आयो फोर्ट है। ग्रोमिन फोर्ट भएपछि के भयो एक्स्ट्रा केही चिज चाहिँ एड छ फोर्ट भनेपछि बुझ्नु पऱ्यो त्यो हो मल्टिभिटामिन्स। त्यसमा हेर्नु अघिकोमा के थियो ओन्ली क्याल्सियम फस्फरस आइरन म्याङ्गानिज कपर कोबाल्ट जिङ्क सोडियम लाइसिन मेथोनिन थियो। अब जब तपाईँ फोर्टमा जानुहुन्छ उदेखि बाहेक केही एक्स्ट्रा चिजहरू भिटामिन फ्याट सल्युबल र वाटर सल्युबलको कुरा गरेको थिएँ अघि। हेर्नुहोस् त्यसमा के छ ए छ डी छ ई छ एक्स्ट्रा चिज आयो नि केही न केही है। भिटामिन ए होइन अरू पनि छ यहाँ फस्फरस पनि एड गरेको छ है। अरू भनेको सेम हो है पोट्यासियम छ ठिकै छ। यति बुझ्नु न मिनरल्स बाहेक केही भिटामिन्स आयो भनेर बुझ्नुहोस् तपाईँले। फोर्ट भन्ने बित्तिकै त्यो हुन्छ कि सिलेटेड भिटामिन्स विथ मिनरल हुन्छ। अब यो आइसकेपछि के हुन्छ एक्स्ट्रा काम गर्ने भयो यसरी बुझ्नु पऱ्यो। अहिलेकोमा भिटामिन थिएन ग्रोथको लागि प्रमोटर भयो र यो चाहिँ होल कम्प्लिट भयो क्या अब तपाईँको भिटामिन विथ मिनरल भयो क्या ग्रोमिन फोर्ट भनेपछि यसरी काम गर्ने भयो यसले। अब यसमा पनि फङ्सन लगभग सेम छ केही कुरा थप हुन्छ त्यो यहाँ दिएको छ जस्तो कि ल्याक्टेसन स्ट्रेस अघि नै भनेको छु मैले जुन दुध दिइरहेको बेलामा जुन बेला पिक ल्याक्टेसनमा पुग्छ उसलाई स्ट्रेस हुन्छ शरीरमा त्यो ल्याक्टेसन स्ट्रेसलाई चाहिँ किल गर्नुको लागि या चेक गर्नुको लागि रिइस्टाब्लिस गर्नुको लागि उसलाई हेल्प गर्छ। त्यस्तै इन्भाइरोमेन्टबाट स्ट्रेस हुन्छ जस्तो गर्मी महिनामा अत्यधिक गर्मी भयो गाईलाई भैँसीलाई या कुनै पनि एनिमललाई र जाडोमा अत्यधिक जाडो भयो भने उसको शरीरले चाहिँ त्यो टेम्परेचरलाई रेगुलेट गर्ने मेकानिजम डेभलप गर्नुपर्छ क्या। टेम्परेचर रेगुलेसनमा पनि हेल्प गर्छ जसले गर्दा चाहिँ स्ट्रेसलाई चाहिँ कम गर्छ। र पार्चुरेन्ट एन्ड पोस्ट पार्चुरेन्ट मिनरल डेफिसियन्सिज फर द मेन्टेनेन्स अफ इम्युनिटी अप्टिमम ग्रोथ इन काप्स। प्री पार्चुरेन्ट एन्ड पोस्ट पार्चुरेन्ट भन्दा पनि हुन्छ अझ बेटर हुन्छ यसलाई। ब्याउनुभन्दा पहिला र ब्याइसकेपछि पोस्ट पार्चुरेसन जुन मिनरलको कमी हुन्छ नि शरीरमा ब्याइसकेपछि अझ बढी कन्सिस्टेन्टहरू खेर जान्छ बडीबाट दुधमा जुन विगती दुध हुन्छ नि त्यसमा अत्यधिक मात्रामा चाहिँ यस्तो किसिमको मिनरल साल्टहरू चाहिँ खेर जान्छ शरीरबाट जसले गर्दा उसको शरीरमा धेरै कुराहरू कमी हुन जान्छ। त्यसलाई पुरा गर्नको लागि पनि हामीले दिनुपर्छ ग्रोमिन फोर्ट यो अवस्थामा दिन सकिन्छ। र यसले ओभरअल शरीरलाई चाहिँ चाहिने सम्पूर्ण आयोनिक भाइलेन्सहरू गर्छ जसले गर्दा चाहिँ उसको इम्युनिटी स्ट्रङ हुन्छ इम्युनिटी पावर स्ट्रङ हुन्छ जसले गर्दाखेरि उसको रोग प्रतिरोधात्मक क्षमता विकास हुन्छ र एनिमल चाहिँ हेल्दी हुन्छ र अप्टिमम ग्रोथ लिनको लागि हामीले दिनुपर्ने हुन्छ द्याट इज ग्रोमिन फोर्ट पाउडर। एन्कोफेरल र यसमा पहिला के चिज छ त्यो ध्यान दिउँ। माल्ट एक्सट्र्याक्ट है माल्ट भनेको बुझ्नुहुन्छ माल्ट कसैलाई थाहा छ माल्ट फुड फ्याक्ट्रीहरूले एकदम बढी युज गरेको हुन्छ माल्ट है। नियासिनामाइड साइनाकोबालामिन भिटामिन B12 क्याल्सियम ग्लुकोनेट फेरिक एमोनियम साइट्रेट एकदम राम्रो कुरा छ यसमा है। फेरिक एमोनियम साइट्रेट यो कस्तो चिज हो भने नि आइरनको सप्लिमेन्ट हो र फेरिक एमोनियम साइट्रेट भएपछि लार्ज एनिमलमा तपाईँले दिनुभयो भने रुमेनमा गएर फेरसलाई फेरिकमा चेन्ज गर्नुपर्ने हुन्छ क्या। तर यो दिनुभयो भने डाइरेक्ट एब्जर्सनमा जान्छ यो रुमेनबाट डाइरेक्ट एब्जर्सनमा गयो क्या त्यो फाइदा हो है। र यो चाहिँ एकदम माल्ट बेस्डमा छ जसले गर्दा एकदम गुलियो पनि छ सुगर सिरप भनौँ गुलियो चिज है। यो चाहिँ स्याकरो के भन्छ सक्खर जस्तै हुन्छ गुलियो हुन्छ जसले गर्दा एनिमलले चाहिँ मन पराउँछ प्यालेटेबल
प्यालेटेबिलिटी बढाउँछ, एनिमलले मन पराउँछ। र यो अर्को चिज यसमा के छ, कोलिक एसिड बायोटिन कोलिक्याल्सिफेरोल D2, भिटामिन D2 भनेको कोलिक्याल्सिफेरोल है। अर्को क्याल्सिफेरोल D3 र कोलिक्याल्सिफेरोल D2 हुन्छ। र यसले के गर्छ भन्दाखेरि यो प्रोडक्टले यता हेर्नुहोस्, प्रोपर फिड युटिलाइजेसन, तपाईँले दिएको फिडको प्रोपर युटिलाइजेसन हुन्छ एउटा। अर्को भनेको जस्तो कि एकदम कमजोर भयो पशु, जेनरल डेबिलिटी भनेको कमजोर भयो, दुब्लो भयो, पातलो भयो, त्यतिकै पनि दिन सक्नुहुन्छ तपाईँ त्यो अवस्थामा। अर्को छ स्टन्टेड ग्रोथ, स्टप हुने के, ग्रोथ स्टप हुने, ग्रोथ नै नहुने, कम ग्रोथ भएर छ भने त्यो अवस्थामा काम गर्ने भयो। अब आइरन भएकोले यहाँ हेर्नुहोस्, फेरिक एमोनियम साइट्रेट भएकोले यसले चाहिँ के गर्यो, एज अ आइरन सप्लिमेन्टको रूपमा पनि तपाईँले दिन सक्नुहुन्छ आइरन डेफिसियन्सी भएको बेला, यानि एनिमियाको रूपमा, एनिमिया भएको बेलामा यसले चाहिँ काम गर्ने भयो। त्यसपछि रिकेट्स छ, रिकेट्स भनेको भिटामिन डी को कमीले हुन्छ नि, त्यो रिकेट्स हुन नदिनलाई हेल्प गर्छ। ओस्टियोमेलेसिया बोनमा हुने डिफर्मिटिज हो, हाडमा हुने यस किसिमको चाहिँ डिफर्मिटिज हो। ओस्टियोपोरोसिस भनेको चाहिँ बोनमा छिद्र हुने, ओस्टियोमेलेसिया भनेको चाहिँ बोन नै विक हुने कि लुलो यस्तो हुने कि त्यस्तो किसिमको ओस्टियोमेलेसिया भनेको बोनको डिफर्मिटिज हो। त्यस्तै छ एनोरेक्सिया, एनोरेक्सिया भनेको लार्ज एनिमलमा यदि कुनै एनिमलले चाहिँ खानेकुरा खाँदैन भने त्यो अवस्थालाई हामीले एनोरेक्सिया भन्छौँ, एनोरेक्सिया। त्यसमा पनि यसले चाहिँ हेल्प गर्छ। एनोरेक्सिया भएको बेलामा यो दिनुभयो भने यसले चाहिँ खानाहरू चलाउन मद्दत गर्छ। कोन्भ्यालेसेन्स है, त्यसपछि प्रेग्नेन्सी, मिल्क फिभर, ल्याक्टेसन स्ट्रेस, फर सपोर्टिभ थेरापी, यानि के बुझ्नु पऱ्यो भने नि ओभरअल हेल्थलाई चाहिँ यसले कभर गर्छ। प्रेग्नेन्सी भएको बेलामा पनि दिन सक्नुहुन्छ, आफ्टर पार्चुरेसन ब्याइसकेपछि पनि दिनुभयो भने झन् राम्रो। यो घोडालाई पनि खुवाइरहेको हुन्छ, तपाईँको हात्तीलाई खुवाइरहेको देखाएको छ मैले यो चिज, हात्तीलाई पनि खुवाउँछ, धेरै राम्रो गर्छ यसले। ओभरअल हेल्थ चाहिँ ब्यालेन्स गर्छ क्या यसले, धेरै राम्रो छ। र त्यसपछि योदेखि बाहेक जस्तो एनिमलहरूमा अर्को रोग छ हेमोप्रोटोजन डिजिजहरू, एनाप्लाज्मा, बबिसिया, ट्रिपेनोसोमा, थेलेरिया, यो सबै डिजिज जसमा चाहिँ के हुन्छ ब्लड लस भएको हुन्छ शरीरबाट। अनि ब्लड लस भएको भएपछि के हुन्छ एनिमल एनिमियामा जान्छ। एनिमियाबाट बचाउनको लागि हामीले यो दिन सक्छौँ, एन्टिफेरल भनेर दिन सक्छौँ, जसले गर्दा फेरि उसलाई चाहिँ त्यो लस भएको ब्लडलाई चाहिँ रिजेनेरेट गर्छ, त्यसको लागि दिन सकिन्छ। त्यसै तपाईँको प्यारासाइट भयो, इन्टरनल प्यारासाइट होस् चाहे एक्सटर्नल प्यारासाइट हो, त्यसले पनि ब्लड लस गराउन सक्छ। त्यो अवस्थामा पनि ब्लडलाई फेरि तपाईँको पहिलाको अवस्थामा ल्याउनको लागि तपाईँले यो मेडिसिन चाहिँ दिन सक्नुहुन्छ, त्यसको लागि यो दिन सकिन्छ। अनि स्ट्रेसको लागि पनि काम गर्छ, ल्याक्टेसनले स्ट्रेस भएको बेलामा यो बेला बेलामा दिइरहनु भयो भने काम गर्छ। अनि मिल्क प्योरलाई हुन नदिनको लागि यसले केही न केही रोल प्ले गर्छ क्या। यसमा किन गर्छ भन्नु होला, यहाँनिर हेर्नु के छ, क्याल्सियम ग्लुकोनेट छ नि, त्यसले कता न कता रोल प्ले गरेर हुन्छ कि क्याल्सियम ग्लुकोनेटको मात्रा पुऱ्याइरहन्छ, त्यसले गर्दा चाहिँ मिल्क प्योर हुनुबाट बचाउँछ भनौँ न। इलेक्ट्रो भन्ने बित्तिकै के बुझ्नुपर्छ, हामीले ग्लुकोज कता कता ग्लुकोज हो कि भन्ने बुझ्नुपर्छ क्या। जस्तो इलेक्ट्रोलाइट्स भन्छ नि ह्युमेनमा, इलेक्ट्रोलाइट, इलेक्ट्रोबियन, यो चाहिँ तपाईँको ग्लुकोजको मात्रा हुन्छ त्यसमा क्या। त्यस्तै इलेक्ट्रोएन, यो पनि पाउडर फर्ममा आउँछ इलेक्ट्रोएन भनेपछि यो चाहिँ ग्लुकोज भयो, ग्लुकोज सप्लिमेन्ट भनेर बुझ्नुपर्छ। जब कुनै बेला एनिमललाई स्ट्रेस भयो, तपाईँलाई इनर्जी कम भयो, या कुनै पनि बेला भ्याक्सिनेसन दिनुभयो, आफ्टर भ्याक्सिनेसन पनि तपाईँले दिन सक्नु, त्यस्तै उसलाई के हुन्छ स्ट्रेस हुन्छ क्या, त्यसलाई के भन्छ ट्रान्सपोर्ट स्ट्रेस, ट्रान्सपोर्टेसन स्ट्रेस। त्यो ट्रान्सपोर्टेसन स्ट्रेसलाई कम गर्नुको लागि पनि तपाईँले यो चिज चाहिँ दिन सक्नुहुन्छ, इलेक्ट्रोएन है, यो ग्लुकोज फर्म। र यसमा डिफ्रेन्ट चिजहरू राखिएको हुन्छ ब्यालेन्स गरेर, सोडियम क्लोराइड, सोडियम बाइकार्बोनेट, क्याल्सियम ग्लुकोनेट यसमा पनि हुन्छ, ल्याक्टोज, भिटामिन सी, पोटासियम क्लोराइड, सोडियम साइट्रेट, म्याग्नेसियम सल्फेट, डेक्स्ट्रोज एनिहाइड्रस र भिटामिन सी। यसमा सबभन्दा इम्पोर्टेन्ट रोल चाहिँ भिटामिन सी को हुन्छ, ग्लुकोज हो। भिटामिन सीले चाहिँ स्ट्रेस किल गर्छ क्या। जाडोमा त्यति धेरै दिने गरेको चलन छैन, तर गर्मीको लागि धेरै राम्रो हो, हिट स्ट्रेसको लागि धेरै राम्रो हो है।
तर जाडोमा पनि दिन सकिन्छ। कुन बेला दिन सकिन्छ जब एनिमललाई चाहिँ अब भनौँ न डायरिया भयो, ल अत्यधिक डायरिया भयो, फ्लुइड लस हुन्छ नि शरीरबाट, त्यतिखेर तपाईँले के गर्नु त भने रिप्लेनिस गर्नुको त्यो फ्लुइडलाई चाहिँ रिगेन गराउनको लागि शरीरमा चाहिँ इलेक्ट्रोलाइटिक ब्यालेन्स चाहिँ इम्ब्यालेन्स भएको हुन्छ, जसलाई हामीले पुरा गर्नुको लागि यो इलेक्ट्रोएनले चाहिँ हेल्प गर्छ ब्यालेन्स गराउनुको लागि, आयनलाई ब्यालेन्स गराउनुको लागि यसले चाहिँ हेल्प गर्छ। त्यो बेलामा दिन सक्नुहुन्छ डायरिया भएको बेलामा। रुमिनेन्सन यहाँ तल पनि दिएको छ तपाईँको, फ्लुइड लस भयो र डायरिया भयो। प्रिभेन्ट स्ट्रेस ड्यु टु इलेक्ट्रोलाइट लस ड्युरिङ ट्रान्सपोर्टेसन, अघि मैले कुरा गरेँ। डिहाइड्रेसन ड्यु टु डायरिया, स्ट्रेस, हिट एन्ड ह्युमिडिटी, अत्यधिक आर्द्रता हावामा चाहिँ बढ्यो या हिट स्ट्रेस भयो कुनै कारणले गर्दाखेरि उसलाई डिहाइड्रेसन भयो, कहिलेकाहीँ पानी नै कम खाइदिएर पनि डिहाइड्रेसन हुनसक्छ। त्यो बेलामा यो राखेर दियो भने त्यसलाई पनि हेल्प गर्छ। यानि ओभरअल डिहाइड्रेसनलाई चाहिँ चेक गर्नुको लागि हाम्रो यो इलेक्ट्रोएनले चाहिँ धेरै राम्रो रोल प्ले गरेको हुन्छ। मुख्य कुरा चाहिँ फ्लुइड लस हुँदाखेरि नबिर्सिनु, आयोनिक ब्यालेन्स गराउनको लागि हामीले यो दिन्छौँ। डायरियामा, फ्लुइड लसमा, हिट स्ट्रेसमा, इन्भाइरोमेन्टल स्ट्रेसमा, ट्रान्सपोर्टेसन स्ट्रेसमा, यति चिजमा तपाईँले इलेक्ट्रोएनलाई चाहिँ प्रोभाइड गर्न सक्नुहुन्छ। एज अ फिड सप्लिमेन्टको रूपमा चाहिँ दिन सक्नुहुन्छ। पाउडर फर्ममा हुन्छ, तपाईँले पाउडरलाई चाहिँ पानीमा डाइल्युट गरेर दिने। डोज 1 ग्राम पर 2 लिटर वाटर पोल्ट्रीको केसमा, र एनिमलको केसमा 50 to 100 ग्राम ट्वाइस डेली, अथवा त्योभन्दा बढी पनि तपाईँले डोज बढाएर दिन सक्नुहुन्छ एनिमलको केसमा चाहिँ। एउटा अगाडि नै छ इम्युनो भनेपछि इम्युन सिस्टमसँग रिलेटेड छ भनेर बुझ्नुपर्छ। इम्युनोएन अब यसमा के छ हेर्नु चाहिँ मैले अघि नै भने जस्तो तपाईँलाई भिटामिन ई, सेलेनियम, ग्लाइसिन, अमला है, र नेचुरल प्रोडक्ट भनेको अमला राखेको छ यसमा, सोडियम साइट्रेट, पोट्यासियम क्लोराइड, यो सबै स्ट्रेसलाई कम गर्ने प्लस इम्युनिटी दिनको लागि हेल्प गर्ने चिजहरू हो। भिटामिन ई र सेलेनियमको चाहिँ बढी रोल हुन्छ यसमा, यो चिजमा चाहिँ इम्युनिटी गेन गर्नको लागि। त्यसपछि अमलाले पनि हेल्प गर्छ। अर्को पोट्यासियम क्लोराइड, म्याङ्गनिज सल्फेट, जिङ्क सल्फेट, तल एक्स्ट्रा दुईवटा चिज छ, इस्ट एक्सट्र्याक्ट र भिटामिन B12। इस्ट एक्सट्र्याक्ट भनेपछि यसले के गर्ने हो त हेर्नुहोस् त, यसले पनि बेनिफिसियल माइक्रोफ्लोरा डेभलप गर्ने भयो। बेनिफिसियल गटमा, तपाईँको पोल्ट्रीको गटमा के गट भनेको इन्टेस्टाइनलाई बुझ्छ, साइन्सले चाहिँ गट भन्छ उसलाई चाहिँ, पेटलाई चाहिँ। इन्टेस्टाइनभित्र चाहिँ बेनिफिसियल ब्याक्टेरिया डेभलप गर्छ। बेनिफिसियल ब्याक्टेरिया डेभलप गरेपछि उसले चाहिँ डाइजेस्टिभ सिस्टमले राम्रो फङ्सन गर्छ, जसले गर्दा डाइजेस्टमा हेल्प गर्छ र त्यसरी चाहिँ यसको इम्युनिटी बढ्ने कारण चाहिँ त्यो हुनाले इम्युनोएनले के गर्ने भयो, ओभरअल उसको चाहिँ इम्युनिटीलाई स्ट्रङ गर्ने भयो। तपाईँले यो प्रोडक्टलाई कुन कुन बेला दिन सक्नुहुन्छ, म तपाईँलाई सरस्वती भन्नुहुन्छ चाहिँ रानीखेत भयो, यस्तो यस्तो डिजिज हुन्छ नि जसमा तपाईँको मेडिसिनले कामै गर्दैन। अरू मेडिसिनले हामीले के गराउनुपर्छ, उसको आफै इम्युनिटी डेभलप गराउनुपर्छ, जसले चाहिँ ऊ आफै फाइट गरोस् रोगसँग। त्यसको लागि हामीले यो चलाउनु पर्ने हुन्छ। गम्बारो भयो, अर्को के भन्यो भने रानीखेतको कुरा गरियो, त्यस्तै तपाईँको यो के अरे व्हाइट डायरिया हुनसक्छ, साल्मोनेलोसिस हुनसक्छ, या अरू कुनै भाइरल या ब्याक्टेरियल इन्फेक्सनसँग रिलेटेड डिजिजहरू हुनसक्छ। त्यो अवस्थामा हामीले यो चिजलाई चाहिँ दिन सक्छौँ डाइटमा राखेर, जसले चाहिँ इम्युनिटीलाई डेभलप गर्ने काम गर्छ, इम्युनिटीलाई स्ट्रङ गर्ने काम गर्छ। रेसिस्टेन्स पावर, बडीको रेसिस्टेन्स पावर चाहिँ डेभलप गर्ने काम गर्छ यसले। यसको मुख्य काम त्यो हो है। क्याटल पोल्ट्री डिटेल दिन सकिन्छ। ओभरकम स्पिडी रिकभरी फ्रम द भाइरल इन्फेक्सन, जब एनिमललाई भाइरल इन्फेक्सन हुन्छ बर्ड्सलाई, त्यो बेलामा एकदम फास्ट रिकभरीमा हेल्प गर्छ। भनौँ न न्युट्रोफिल बढेको हुन्छ त्यो बेलामा। न्युट्रोफिल भनेको फर्स्ट लाइन अफ डिफेन्स बडीको सेल्सहरू जुन चाहिँ बढेको हुन्छ भाइरल इन्फेक्सनमा, अनि त्यो बढ्दाखेरि उसलाई कमी हुन जान्छ, त्यो चिजलाई पुरा गर्नलाई र त्यसलाई हेल्प गर्नले मद्दत गर्छ। ट्रिटमेन्ट अफ द एनेस्ट्रस ड्यु टु न्युट्रिसनल डेफिसियन्सी, भनौँ न्युट्रिसनमा कुनै पनि किसिमको डेफिसियन्सी भयो, यहाँ एनेस्ट्रस भनेको छ नि, तपाईँलाई थाहा छ होला यो प्रोडक्टको बारेमा, एनिमलमा एनेस्ट्रसमा जोडिएको छ क्या, यहाँ एनेस्ट्रस भन्ने जोडा छ नि, एनोस्ट्रस, स्ट्रस भनेको साँडे खोज्ने, एनो जोडे अगाडि एएनओ भनेको नो भनेको के
नखोज्ने साँढे नखोज्ने अवस्थामा तपाईँले यो दिन सक्नुहुन्छ। अनि त्यो कहाँनिर काम गर्छ केले भन्दाखेरि माथिको दुईवटा छ नि भिटामिन ई र सेलेनियम। अघि नै मैले भनेको छु पाठ्यक्रममा काम गर्नुको लागि भिटामिन ई र सेलेनियम चाहिँ साथसाथमा हुनुपर्छ। त्यो बेलामा एनिमलमा चाहिँ यसले रोल प्ले गर्छ। Especially designed for the poultry feed supplement, जसलाई एनिमल फिड सप्लिमेन्टमा पनि प्रयोग गर्न सकिन्छ। यसमा विभिन्न किसिमको कुराहरू छ जस्तो कि कपर सल्फेट, म्याग्नेसियम सल्फेट, म्याङ्गनिज, जिङ्क, कोबाल्ट, पोटेसियम, मेथनिल लाइसिन, कोलिन, क्लोराइड, यो भेरियस काइन्ड्स अफ यसमा चाहिँ तपाईँको मिनरल राखिएकोले यसले चाहिँ एकदम राम्रो फङ्सन गर्छ र यसको काम चाहिँ ओभरअल डाइजेसनमा हेल्प गर्ने। अघि नै मैले भने तपाईँलाई हेपाटोज भयो, त्यस्तै यो इन्प्रोमिन भयो, यिनीहरू चाहिँ ग्रोथ प्रमोटरमा एकदम बढी फास्ट काम गर्छ यसले। जस्तो बजारमा लानुपर्ने कुरा छ भने त्यो बेलामा तपाईँले यो चिजलाई प्रयोग गर्न सक्नुहुन्छ। यो प्रोडक्टलाई प्रयोग गर्नुभयो भने बेटर एफसिआर फिड कन्भर्सन रेसियो पनि फास्ट हुन्छ, जसले गर्दा तपाईँले चाहिँ मोर एन्ड मोर तपाईँले के गर्न सक्नुहुन्छ प्रफिट लिन सक्नुहुन्छ, प्रोडक्टिभिटी बढाएर, प्रोडक्सन बढाएर। त्यस्तै यसको अर्को काम भनेको कुनै बर्ड्सलाई विकनेस छ भने त्यसमा पनि यसले चाहिँ विशेष रोल प्ले गरेर हुन्छ। त्यस्तै मोर्टेलिटी रेट जुन चल्लामा मृत्युदर हुन्छ कुखुरामा त्यसलाई पनि डिक्रिज गर्ने काम गर्छ यसले। त्यस्तै यसको अर्को काम भनेको बडी वेट गेन गर्नुको लागि र मसलको टोन चाहिँ एउटा बनाउनुको लागि, स्ट्रेन्थ, मसलको स्ट्रेन्थ राम्रो डेभलपमेन्ट गर्नुको लागि यसले हेल्प गरेर हुन्छ। र अर्को भनेको यसको काम फर्टिलिटी रेसियोलाई पनि यसले चाहिँ स्टिमुलेट गर्छ, बढाउँछ, हेल्प गर्छ फर्टिलिटी रेसियोलाई। त्यस्तै उसको बर्ड्सको ह्याचेबिलिटीमा पनि यसले चाहिँ डिफ्रेन्ट राम्रो रोल प्ले गरेर हुन्छ, जसको कारणले गर्दाखेरि ह्याचेबिलिटी कन्डिसन पनि उसको चाहिँ राम्रो हुन्छ बर्ड्सको। र डोज यसमा पनि सेम चाहिँ स्टार्टिङदेखि लिएर तपाईँको एडल्टसम्म 5 ml लिएर 15-20 ml उसको रेसियो जान्छ, 20 ml जान्छ। र इट डिपेन्ड्स अपन द एज एन्ड के भन्छ वेट अफ द बर्ड। तपाईँलाई हेपाटोजको बारेमा स्पेसल लिभर टोनिक डिजाइन फर द बर्ड्स है। हेपाटोज भनेपछि हेपाटोसाइट्समा गएर चाहिँ एक्ट गर्छ र यसमा धेरै कुराहरू हुन्छ। ट्राइकोलिनसाइट्रेट, कोलिन क्लोराइड, मेथोनिन, लिभर एक्सट्र्याक्ट पनि छ, प्रोटिन हाइड्रोलाइसेट छ, इनिसिटोल छ र भिटामिन B12 छ। यो सबैको फङ्सन चाहिँ एकै ठाउँमा भएर गएपछि के हुन्छ लिभर एकैचोटि चाहिँ ट्रिगर हुन्छ क्या, जसले गर्दा चाहिँ उसले चाहिँ लिभरको फङ्सनलाई चाहिँ बुस्टअप गराउँछ, स्टिमुलेट गराउँछ र त्यसको थ्रु चाहिँ लिभरले चाहिँ जुनसुकै अवस्थामा पनि काम गर्न सक्ने अवस्था यसले चाहिँ बनाउँछ हेपाटोजले। त्यसको लागि हामीले हेपाटोज चाहिँ दिन्छौँ। र एज अ भनौँ न लिभरमा कुनै पनि किसिमको समस्या आयो, शरीरमा विषाक्त पदार्थ खायो, जस्तै अफ्लाटोक्सिनको केस भयो, एज अ टक्सिन बाइन्डरको रूपमा पनि यसलाई प्रयोग गर्न सक्यो। त्यसपछि कुनै पनि कुरा हामीले एक्सक्रेट गरेर बाहिर फाल्नु पऱ्यो, त्यसलाई पनि यसले हेल्प गर्छ। अर्को फ्याटी लिभर सिन्ड्रोम हुन्छ लिभरमा, फ्याटी लिभर सिन्ड्रोममा चाहिँ यसले हेल्प गर्ने भयो। एक्स्ट्रा डिपोजिसन, फ्याट डिपोजिसन भएर हुन्छ लिभरमा, त्यसलाई पनि कम गर्ने भयो। र ओभरअल डाइजेसन, हरेक किसिमको डाइजेसनमा चाहिँ यसले हेल्प गर्छ, युटिलाइजेसन गर्छ र खाएको खानेकुरालाई राम्रोसँग यसले चाहिँ डाइजेसन गर्नमा चाहिँ हेल्प गर्छ ओभरअल भन्दाखेरि। र त्योदेखि बाहेक मैले अघि पनि यहाँलाई भने डिफेन्स एगेन्स्ट फ्री रेडिकल्स कजिङ सेल ड्यामेज इन्क्लुडिङ द्याट अफ लिभर जुनसुकै पनि बडीको के भन्छ डिटोक्सिफाई गर्ने अर्ग्यान भनेको मेजर अर्ग्यान चाहिँ लिभर भयो, अनि किडनी पनि हो एउटा बडीलाई डिटोक्सिफाई गर्ने कि लङ्स, लिभर, किडनी यिनीहरूले डिटोक्सिफाई गर्छ। त्यो मध्ये चाहिँ मेजर अर्ग्यान चाहिँ लिभर हो, अनि त्यसको फङ्सन यसमा जरुरी छ। त्यसले गर्दा यो चिजले चाहिँ त्यसलाई पनि हेल्प गर्छ बडीलाई डिटोक्सिफाई गर्नलाई, केमिकल्सहरूलाई, डिफ्रेन्ट केमिकल्स, फ्री रेडिकल्सहरूलाई डिटोक्सिफाई गरेर शरीरबाट बाहिर निकाल्नको लागि यो प्रोडक्टले हेल्प गरिरहेको हुन्छ हेपाटोज।
यो पनि एक किसिमको क्याल्सियम हो र जसमा चाहिँ क्याल्सियमको मात्रा त छँदैछ, क्याल्सियम ग्लुकोनेट छ र साथसाथमा यसमा भिटामिन ए, D3, B12, भिटामिन ई र आइरन छ र आइरन भएकोले पिगको लागि, पिगमा हामीले धेरै सुनेर हुन्छ पिगलेट्स एनिमियाहरू हुने, इभन पिगमा नै एनिमिया हुने धेरै समस्याहरू सुनिरहेको हुन्छ। त्यस कारण त्यो एनिमियालाई रिड्युस गर्नुको लागि पनि यसले हेल्प गर्छ र साथसाथै पिग भनेको मल्टिप्यारस एनिमलमा पर्छ। मल्टिप्यारस भनेको मोर देन वान एनिमल के गिभिङ बर्थ, एउटाभन्दा बढी बच्चा दिनेलाई मल्टिप्यारस हुन्छ। त्यो किसिमको चाहिँ बच्चा दिन्छ, बढी दिन्छ। बच्चा बढी दिने भएकोले गर्दाखेरि उसको प्रोडक्सन पनि राम्रो हुनुपर्छ। क्याल्सियमको मात्रा अत्यधिक खेर गएर हुन्छ शरीरबाट, दुधबाट। त्यस कारण बच्चा बढी भयो र दुध पुगेन भने उसलाई चाहिँ स्ट्रेस हुनसक्छ, जसले गर्दा शरीरमा विभिन्न किसिमको समस्याहरू आउने, मिल्क फिभर हुने होइन, यस्तो किसिमको समस्याबाट निराकरण पाउनुको लागि हामीले यो पिग क्यालेन भन्ने प्रोडक्ट चाहिँ बङ्गुरमा दिन सक्छौँ। नट ओन्ली दिस, पिग क्यालेनले चाहिँ तपाईँको पिगलाई चाहिँ फास्टर ग्रोइङको लागि पनि हेल्प गर्छ। मिल्क फिभर मात्र नभएर यसले ग्रोइङ एजको तपाईँको पिगहरू छ, बच्चाहरू छ भने त्यसलाई पनि चाहिँ ग्रोथ गराउनको लागि हेल्प गर्छ पिग क्यालेनले र साथसाथै उसको बोनलाई स्ट्रङ गराउनको लागि, ग्रोथलाई राम्रो गराउनको लागि, मसल्सलाई राम्रो डेभलपमेन्ट गर्नको लागि हरेक कुरामा चाहिँ यो किसिमको यसले चाहिँ पिग क्यालेनले चाहिँ हेल्प गरेको देखिन्छ है। र आइरन भएकोले मैले अघि पनि जोडेँ, फेरि पिगलेट्स एनिमियालाई यदि तपाईँको भर्खर बच्चा दिएको बङ्गुरलाई, माउ बङ्गुरलाई चाहिँ तपाईँले प्रशस्त मात्रामा यो खुवाउनु भयो भने जुन आइरन डेफिसियन्सी भएर पिगलेट्स एनिमिया भएर चाहिँ बच्चाहरू मरिरहेको हुन्छ बङ्गुरको, त्यो चिजलाई पनि यसले रिड्युस गर्नमा केही न केही हेल्प चाहिँ गर्छ पिग क्यालेनले। रुमी, रेड एन्ड, यो चाहिँ गाई भैँसीमा जब तपाईँलाई अघि पनि मैले डिजिजहरूको कुरा गर्दाखेरि धेरै कुरामा एनोरेक्सियाको कुरा भएको थियो। एनोरेक्सिया भनेपछि पशु वस्तुले कुनै कारणवश चाहिँ खान छोड्यो, खाना कम खायो या डाइजेसन राम्रो भएन भने त्यो बेलामा यसले हेल्प गर्छ। रुमिजान एन है, जसले गर्दा चाहिँ रुमिभेट एन, जसले चाहिँ पशुलाई चाहिँ डाइजेसनमा हेल्प गर्ने, त्यस्तै प्यालेटेबिलिटी बढाउने, खाना रुचाउने काम गर्छ। र यो चिजमा चाहिँ तपाईँको यसमा कोबाल्ट, भिटामिन B1, कपर सल्फेट, भिटामिन B12 र त्यस्तै ड्राइड इस्ट छ र अर्को प्रोबायोटिक्स पनि एड गरिएको छ, जसले गर्दा चाहिँ ड्राइड इस्ट र प्रोबायोटिक्सले गर्दाखेरि लार्ज एनिमलको रुमेनमा कुनै पनि किसिमको समस्याले गर्दाखेरि, जसले गर्दा उसको रुमेनमा चाहिँ माइक्रोफ्लोरा डेभलप हुन सक्दैन र खाना खाँदैन, जसले गर्दाखेरि त्यो कुरालाई चाहिँ रिप्लेस गर्नको लागि भनौँ न त्यहाँको माइक्रोफ्लोराको सङ्ख्या बढाउनु पऱ्यो तपाईँले भने यो चिजलाई तपाईँले दिनुभयो भने प्रोबायोटिक्स भएकोले गर्दाखेरि त्यहाँको माइक्रोफ्लोरा छिटोभन्दा छिटो ग्रोथ हुन्छ र एनिमलले चाहिँ फिड चाहिँ पहिलाको अवस्थामा चाहिँ खान थाल्ने हुन्छ। र यो चाहिँ एनोरेक्सिया भएको बेलामा चाहिँ एनिमललाई दिँदाखेरि राम्रो। 15 ग्रामको प्याकेटमा आउँछ एउटा स्यासेट र यसलाई दैनिक तपाईँले बिहान एउटा प्याकेट र बेलुका एउटा प्याकेट दिँदाखेरि राम्रो। र रुमेनमा चाहिँ हाम्रो स्याकेरोलाइटिक ब्याक्टेरियाहरू बढी लाग्छ, बढी त्यसमा हुन्छ। स्याकेरोलाइटिक भनेको गुलियो मन पराउने किसिमको माइक्रोफ्लोरा हुन्छ, जसले गर्दा हामीले यो प्रोडक्टलाई चाहिँ तपाईँले सक्खरसँग मिक्स गरेर दिनुभयो भने अझै फास्ट चाहिँ काम गर्ने देखिन्छ। सक्खरसँग मिक्स गरेर दिनुभयो भने बिहान एउटा प्याकेट, बेलुका एउटा प्याकेट, यसले चाहिँ खाना रुचाउने, पचाउनेदेखि लिएर यसले चाहिँ एज अ इन्जाइमेटिक एक्सन चाहिँ बढाउँछ उसको, जसले गर्दाखेरि एनिमलले चाहिँ खाना रुचाउने र फिड राम्रोसँग कन्ज्युम गर्ने र पहिलाको अवस्थामा खान थाल्ने देखिन्छ। एलर्जी छ, स्किनमा एलर्जी छ, चिलाइरहेछ एक्सटर्नल प्यारासाइटले गर्दा, जस्तो कि टिक्स इन्फेक्सन हुनसक्छ कहिलेकाहीँ, त्यस्तै तपाईँको लाइस हुनसक्छ, जुम्रा हुनसक्छ, उपिया हुनसक्छ, लिखा हुनसक्छ, किर्ना हुनसक्छ। यस्तो किसिमको एक्सटर्नल प्यारासाइट जसले चाहिँ उसलाई चाहिँ स्किनमा चाहिँ एलर्जी पैदा गर्छ, जसले गर्दा उसले चाहिँ इचिङ गरिरहेको हुन्छ र उसको चाहिँ डेली लाइफ चाहिँ त्यो चिलाउनुमा बढी व्यतीत हुन्छ। त्यो बेलामा कुकुरले नखाने, विभिन्न किसिमको समस्या हुने, रौँ झर्ने, यस्तो किसिमको समस्याहरू बढी देखिन्छ, जसलाई हामीले
क्लिन गर्नुपर्ने हुन्छ। त्यसको लागि नेसनल भेट फर्मुलेसनले पेट क्लिन एन्ड नामको स्याम्पू चाहिँ डेभलप गरेको हुन्छ, जसमा चाहिँ 1% को साइपरमेथ्रिन सोल्युसन छ। र यो चाहिँ तपाईँको टाइममा यसले चाहिँ नुहाइराख्यो भने 5 देखि 10 मिनटसम्म यसले छोडिदिने लगाइसकेपछि। र जसले चाहिँ के गर्छ भन्दाखेरि तपाईँको एक्सटर्नल जति पनि प्यारासाइट छ त्यसलाई चाहिँ क्लिन गर्नमा मद्दत गरेको हुन्छ। र यो स्याम्पू लगाउँदाखेरि नेचुरल ओरिफिस जस्तो नाक भयो, मुख भयो, आँखा भयो, यस्तो चिजमा मात्रै नलगाउने, अरू सबै ठाउँमा तपाईँले लगाएर चाहिँ उसलाई नुहाउन सक्नुहुन्छ, जसले गर्दा चाहिँ एक्सटर्नल प्यारासाइटलाई क्लिन गर्नको लागि इट हेल्प्स। साथसाथमा यसमा केही यस्ता भिटामिनहरू एड गरेको छ, जस्तो कि भिटामिन ई। भिटामिन ई भनेपछि हेयरको लागि एकदम इसेन्सियल, कपालको लागि चाहिने भिटामिन ई भयो। त्यस्तै B6 छ, अनि बायोटिन छ र जिङ्क छ। यो दुईटा चाहिँ हिलरको रूपमा काम गर्छ। जति पनि स्किनमा चाहिँ ड्यामेज भएको हुन्छ प्यारासाइटले गर्दा या अरू कुराले गर्दाखेरि ड्यामेज भएको हुन्छ, त्यसलाई हिलिङ गर्ने काम चाहिँ यसले गरेको हुन्छ। यस्तो किसिमको चाहिँ हिलिङ प्रडक्ट पनि यसमा राखिएकोले गर्दाखेरि यो चाहिँ अझै बढी बेनिफिट हुने देखिन्छ स्किनको लागि। पेट क्लिन एन्ड सोप यानी साबुन। दिस इज अ कम्बिनेसन अफ द परमेथ्रिन 1%, टी ट्री ऑयल चियापत्तीबाट निकालिएको एक्सट्र्याक्ट ऑयल हुन्छ, र नेचुरल सोप बेस। यसमा चाहिँ बेसको रूपमा चाहिँ नेचुरल सोप बेस चाहिँ राखिएको छ, जसले गर्दा चाहिँ कुकुर बिरालोमा कुनै पनि किसिमको प्यारासाइट भयो भने तपाईँको परमेथ्रिनले चाहिँ हेल्प गर्छ। परमेथ्रिन हेल्प्स टु चेक आउट अल द एक्सटर्नल प्यारासाइट्स, जस्तो कि टिक्स छ, फ्ली छ, यसको इन्फेस्टेसन भएको बेलामा यसले चाहिँ हेल्प गर्छ। र साथसाथै टी ट्री ऑयल र अर्को नेचुरल बेसले चाहिँ यसको कोट कन्डिसनलाई चाहिँ पहिलाको अवस्थामा राख्ने र साइनिङ राम्रो ल्याउनको लागि यसले चाहिँ हेल्प गरेर हुन्छ। र खास गरी परमेथ्रिन यसमा चाहिँ उपयोगी छ। परमेथ्रिन भएकोले यसले चाहिँ प्यारासाइट, एन्टी प्यारासाइटिक सोप भन्दा पनि हुन्छ। प्यारासाइट छ भने तपाईँले यो साबुन प्रयोग गरेर यसको चाहिँ प्यारासाइट हटाउन सक्नुहुन्छ। यो प्रोडक्ट डिजाइन फर द डग एन्ड क्याट्स, जस्तो कि उनीहरूमा चाहिँ प्यारासाइटहरू बढी लागिरहने सम्भावना हुन्छ। उपियाँहरू, जुम्राहरू, यस्तो किसिमको प्यारासाइट लाग्छ। अनि अनुहारहरूले सधैँ नुहाउन सक्दैन, अनि जुन बेला नुहाउन सक्दैन त्यो बेलामा चाहिँ हामीले यो पाउडरलाई चाहिँ उसको बडीमा चाहिँ डस्ट गर्ने यानि छर्ने काम गरेर पनि त्यो प्यारासाइटलाई चाहिँ केही न केही चाहिँ डिक्रिज गर्न सक्छौँ। र यो छर्नको लागि हामीले तपाईँको जुन उसको कपाल हुन्छ के अरे ब्याकवर्ड डिरेक्सनमा गएको हुन्छ, त्यसलाई चाहिँ फरवर्ड डिरेक्सनतिर चाहिँ उल्टो कोर्ने, र कोर्दाखेरि तपाईँले यसरी चाहिँ छर्दै जानुभयो भने यो यसले चाहिँ त्यो स्किनको बेसमा बसेर काम गर्छ। यसरी चाहिँ यसले काम गर्छ। र जाडो महिनामा खास गरी कुकुर बिरालोलाई नुहाउँदाखेरि स्ट्रेस हुन्छ, जसले गर्दा कहिलेकाहीँ निमोनिया हुने, चिसो लाग्ने सम्भावना हुन्छ। त्यो बेलामा अनुहारहरूले नुहाउन मान्दैन, र त्यो बेलामा हामीले यो चाहिँ पाउडर चाहिँ एकदमै उपयोगी हुन्छ। र अर्को एक किसिमको गन्ध आइरहेको हुन्छ, कुकुर बिरालोबाट स्मेल आइरहेको हुन्छ, त्यो गन्धलाई हटाउनको लागि पनि यो पाउडर चाहिँ उपयोगी मानिन्छ। यो पाउडर छर्नु भने त्यो किसिमको गन्ध पनि यसले चाहिँ हराउनमा मद्दत गर्छ। र साथसाथमा बेडिङमा पनि उसले बसेको ठाउँमा पनि कहिलेकाहीँ उपियाँहरू बसेको हुन्छ, अनि त्यो उपियाँहरूलाई हटाउनको लागि तपाईँले बेडमा पनि अलिअलि छर्न सक्नुहुन्छ, जसले गर्दाखेरि त्यसबाट पनि यो प्यारासाइट चाहिँ जान सक्ने देखिन्छ। पेट क्लिन एन्ड दिस इज अ न्यू प्रोडक्ट अफ द नेसनल भेट फर्मुलेसन, चिकन बेस्ड डग बिस्कुट। र यो चाहिँ कुकुरले चाहिँ या पेट एनिमलले चाहिँ राम्रोसँग उसले चाहिँ मन पराउँछ। चिकन बेस्ड भएकोले फ्लेभर आउँछ, जसले गर्दा खानामा मद्दत गर्छ। र चिकन बेस्ड भएकोले मल्टिभिटामिन्स, कोका, एग प्रोटिन, माल्ट, मिल्क पाउडर, डिफ्रेन्ट कुराहरू यसमा चाहिँ मिसाइएको हुनाले यो चाहिँ प्यालेटेबल पनि छ, उसले मन पनि पराउँछ। र साथसाथै कुकुरलाई चाहिँ एउटा फुडको रूपमा दिन सकिन्छ। र तपाईँले खानाको साथसाथमा यो मात्रै
रियल पनि भन्ने खानाको साथसाथमा यो दिँदाखेरि अझ बेटर मानिन्छ र यसले पनि कुकुरलाई चाहिँ न्युट्रिसन चाहिँ राम्रो न्युट्रिसन प्रोभाइड गर्ने ग्रोथ एन्ड डेभलपमेन्टमा हेल्प गर्ने डिफेन्स मेकानिजममा हेल्प गर्ने कुराहरू चाहिँ गरेको देखिन्छ। यसले चाहिँ पेट क्लिन एन्ड बिस्किट्सले अझ ट्रिट्सको रूपमा पनि दिन सकिन्छ। कहिलेकाहीँ एनिमललाई अब स्याबासी दिनुपर्ने हुन्छ तपाईँले त्यो बेलामा पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। नमस्कार, म नवराज भण्डारी, म्यानेजिङ डाइरेक्टर नेसनल भेट फर्मुलेसन। हाम्रो यो नेसनल भेट फर्मुलेसन चाहिँ 2065 सालदेखि चाहिँ सुरु भएर अहिले तपाईँको पहिला नेसनल भेट इन्डस्ट्री थियो र अहिले चाहिँ हामीले यो पछि यसलाई परिवर्तन गरेर नेसनल भेट फर्मुलेसन बनाएर अहिले हामी यो नेसनल भेट फर्मुलेसनको नामबाट चाहिँ जुन कम्पनी रनिङ भइराखेको छ। जब यो 15-16 वर्षसम्म चाहिँ यो कम्पनी यहाँसम्म आइपुग्न हाम्रो भाइहरूको सबै एकदम राम्रो देन छ। त्यसैले यी सबै मार्केटिङमा काम गर्नेदेखि सबै भाइहरूलाई म धन्यवाद दिन चाहन्छु। साथै जुन हाम्रो यो उमेश सरले जुन प्रोडक्टको बारेमा हामीलाई जुन ट्रेनिङहरू दिनुभयो उहाँलाई म पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र धेरै हाम्रो जुन किसान दाजुभाइ, हाम्रो विक्रेता, जति पनि होलसेलर रिटेलर सबैले सहयोग गरेर व्यापार गरेर हामीलाई यहाँसम्म पुग्ने हिम्मत दिनुभएको छ। उहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। हस्त, नमस्कार।